एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। सामाजिक अत्याचार र राजनीतिक भ्रष्टाचारका कथालाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। एक 130 वर्ष अगाडि अमेरिकाको सिकागो सहरका श्रमिकहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राखेर आन्दोलन गरेका थिए। त्यही ऐतिहासिक दिनको सम्झनामा विश्वमा मजदुर दिवस मनाउन थालेको पनि झन्डै 130 वर्ष भइसक्यो। तर नेपालमा भने झन्डै 45 वर्ष मात्र भएको छ। विश्वमा मजदुर दिवस मनाउन थालेको जति वर्ष भए पनि मजदुर र मालिक बीचको सङ्घर्ष भने पुरानो सङ्घर्ष हो। कार्ल मार्क्सको पहलमा सन् 1864 मा विश्वका विभिन्न देशका मजदुरहरू मालिकहरूका विरुद्ध सङ्गठित भएका थिए। तर मजदुर आन्दोलन व्यवस्थित र सङ्गठित रूपमा अगाडि बढ्न सकेको छैन। अहिले पनि विश्वमा मजदुर आन्दोलन व्यवस्थित छैन। मजदुर दिवस विश्वभर मनाइएको छ। नेपालमा पनि मनाइयो मजदुर दिवस। राजनीतिक दलका मजदुर सङ्गठनहरूले कार्यक्रम गरे, दलका नेताहरूले भाषण गरे। काम गरेर खाने वास्तविक मजदुरहरूले त मजदुर दिवस आएको गएको पत्तै पाएनन्। मजदुर दिवस कसलाई आयो, कसलाई आएन, यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। मजदुर दिवस त राजनीतिक दलका मजदुर सङ्गठनहरूलाई आयो। राजनीतिक दलका मजदुर सङ्गठनले कार्यक्रमको आयोजना गरे, माओ पार्टीका नेताहरूलाई बोल्न लगाए। नेताहरूले मजदुरका हक हितमा कम बोले, अरू दलहरूलाई आरोप लगाउनमा बढी समय खर्चिए। मञ्च पाएपछि लामो भाषण गर्ने त नेताहरूको आदतै हो। अझ कम्युनिस्ट पार्टीका नेताहरू झनै माहिर छन्। खुला मञ्च र राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा नेताहरूले एक घण्टा भाषण गरे। तर राजनीतिक दलका नेताको भाषणले भन्दा मजदुरले देखाएको क्षमता र कलाले कार्यक्रममा उपस्थित भएकाहरूको मन जित्यो। सबै श्रमिक र रोजगारदातालाई आह्वान, सामाजिक सुरक्षामा सूचीकरण हाम्रो अभियान भन्ने गुलियो नाराको बखान गर्दै नेपालमा पनि 130औं मे दिवसको कर्मकाण्ड गरियो। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मागसँगै अमेरिकामा मजदुरले गरेको सङ्घर्षको सम्झनामा प्रत्येक वर्ष मे 1 तारिकका दिन अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइन्छ। त्यही स्मरण गर्दै नेपालमा पनि संयुक्त ट्रेड युनियनहरूले दलका नेतालाई साक्षी राखेर भव्य कार्यक्रम गरे। दलका नेताले गुलियो भाषण गरे, धरती थर्काउने गरी भाषण छाटे। मजदुरको पक्षमा भन्दा विपक्षी दलहरूलाई धारे हात लगाउँदै सत्तो सराप गरे। तर वास्तविक मजदुरले भोगेको शास्तिको विषयमा बोल्ने उनीहरूको कार्यसूचीमा परेको देखिएन। मजदुरका सुकिला मुकिला नेताहरू ठुला ठुला भाषणको नोट बोकेर मञ्चमा पुगे अनि सबैले धरती नै थर्काए। उनीहरूको भाषणबाजीमा जोखिममा मजदुरी गरिरहेका वास्तविक मजदुरहरूको विषय नै परेन। वास्तविक मजदुरको विषयमा सोचेर बोल्ने फुर्सदै भएन। फुर्सद पनि कसरी होस्, उनीहरूले मजदुरको धरातल छोडेको वर्षौं भइसक्यो। भातृ सङ्गठनले कार्यक्रमको मण्डप बनाएका थिए। मण्डपमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भएका राजनैतिक परिवर्तन मजदुर आन्दोलनकै कारण सफल भएको गुणगान गाए अनि सरकारले मजदुर वर्गकै पक्षपोषण गर्ने गरी काम गर्ने उदारो भाषण दिए। देशमा लगानीको वातावरण बनेको र धेरै रोजगारीको सृजना हुने भन्दै प्रधानमन्त्री ओलीले मजदुर वर्गमाथि सान्त्वनाको गङ्गाजल छरे। उद्योगहरू अहिले बन्द भएका होइनन्, उद्योगहरू स्थापना गरिँदैछन्, बन्द भएका चालु गरिँदैछन्। नीतिहरू साथीहरूलाई थाहा। यति लगानी सम्मेलन, यति औद्योगिक क्षेत्रहरू, अहिले भर्खरै उद्योग क्षेत्रका प्रतिनिधि साथीहरूले भन्नुभयो अब अनुकूल वातावरण बनेको छ लगानीका लागि। हिजो लगानीका लागि अनुकूल वातावरण थिएन, आज लगानीका लागि अनुकूल वातावरण बनेको छ। देशभित्रको मात्रै होइन, बाहिरको पनि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरेर यहाँ बेग्लै एउटा नयाँ
विकासको लहर सिर्जना गर्न खोजिएको छ र त्यो सिर्जना हुँदैछ। त्यसै गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले मजदुर मैत्री वातावरण बनाउनु पर्ने धारणा राखे। मजदुरका लागि सरकारले न्यूनतम पारिश्रमिक निर्धारण गरेकोले रोजगारदाताले कार्यान्वयन गर्नुपर्नेमा उनको जोड थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले संसारभर धनी र गरिब बीचमा हुने खाडल दिनानुदिन बढ्दै गएकामा चिन्ता गरे। मजदुर सङ्गठित हुनुपर्ने आवश्यकता औल्याए। मजदुर नेतालाई साक्षी राखेर वर्गीय असमानता कायम रहेको र यसको अन्त्य गर्नको निम्ति मजदुर वर्ग जागरुक हुनुपर्ने उनले मिठो भाषण सुनाए। थोरै प्रतिशत 10-15% मान्छेको हातमा विश्व सम्पदाको असाध्यै ठुलो हिस्सा उनीहरूको हातमा केन्द्रित छ र झन्डै 80-85% मानिसहरू अभावमा बाँच्नुपर्ने, अपमानमा बाँच्नुपर्ने, अन्याय र अत्याचारमा बाँच्नुपर्ने परिस्थितिको अन्त्य भएको छैन। त्यसकारण वर्ग अन्तर्विरोध सकिएको छैन। अन्य खालका अपमानहरू पनि सकिएका छैनन्। उता प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि के कम। काङ्ग्रेसले पनि विगतका गुलिया नारा निकै बक्यो। विगतको पुनरावृत्ति जस्तै देखिने मञ्चमा नेताले महान बाणी उद्घोष गर्नेमै प्रतिस्पर्धा भयो। यही प्रतिस्पर्धामा काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले मजदुरको हकहित संरक्षण र अधिकारका निम्ति विगतदेखि नै विभिन्न प्रयास हुँदै आएको गुलियो मन्तव्य दिए। सत्ताको चाबी समाएर थाकेको काङ्ग्रेसले अहिलेसम्म किन मजदुरको पक्षमा काम गरिन भन्ने प्रश्नले उनलाई सोधिरहेको थियो। तर आश्वासनको रणनीतिमा राजनैतिक भविष्य देखेको नेपाली राजनैतिक नेतृत्वलाई वास्तविक मजदुरको पक्षमा नीति र कार्यक्रम बनाउने कहिले समय आएन। तर इतिहासको स्तुतिगान गरेर मे दिवसमा मन्तव्यबाजी भए। इतिहासको स्मरण गर्दै आगामी दिनमा श्रमिक आयोग गठन गर्नुपर्नेमा जोड दिएको भाषण गरे काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले। श्रमिक आयोग गठन भएको छैन। श्रमिक आयोग गठन गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको पनि आधिकारिक धारणा हो। त्यो पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। सरकारले यो काम गर्यो भनेदेखि त्यसमा हामी साथ दिन्छौँ। हामी विरोध गरिरहँदैनौँ। उहाँले भन्दा जस्तो हरेक कुरालाई मिल्ने कुरालाई विरोधै गर्नुहुन्छ भने हामी विरोध गर्दैनौँ। यो अर्को एउटा महत्त्वपूर्ण काम बाँकी छ, जुन काम तपाईँको विदेशमा बस्ने अथवा कार्यक्रमको स्थानमा बस्ने मजदुरहरूको लागि त्यहीँबाट मतदान गर्ने प्रबन्ध पनि मिलाउनु पर्दछ भन्ने पनि तपाईँहरूको माग छ। यसको बारेमा पनि हाम्रो प्रतिबद्धता छ। मजदुरहरूको श्रम तथा सामाजिक सुरक्षाको अवस्था अझै दयनीय छ। पेशागत सुरक्षा, आत्मसम्मान सहितको पेशागत सुरक्षा मजदुरहरूका महत्त्वपूर्ण सवाल हुन्। उनीहरूको सामाजिक पक्षमा राज्य अझै निर्मम जस्तै छ। तर सरकारले त्रिपक्षीय सहमतिको आधारमा तय गरिएको पारिश्रमिक मजदुरले नपाएमा कारबाही गर्ने घोषणा गर्दछ। श्रम र रोजगारको अवसरको सिर्जना गर्ने घोषणा गर्दछ सरकार। रोजगारको सिर्जना गरी श्रमिकमाथि हुने जो कसैले गर्ने सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य गर्ने बहालवाला मन्त्री गोकर्ण विष्टले उद्घोष गरे। कुनै पनि बहानामा, कुनै पनि तागतको आग लागेर, कुनै पनि शक्ति केन्द्रको आग लागेर श्रमिकलाई शोषण गर्ने, ठाउँ ठाउँमा शोषण गर्ने कुनै पनि प्रकारको शोषणलाई सरकारले सहने छैन। कुनै पनि प्रकारको शोषणलाई सरकारले मुख दर्शक बनेर हेर्ने छैन। म सरकारको प्रतिनिधिको हैसियतले भन्न चाहन्छु, श्रमिकमाथि हुने तमाम प्रकारका कुनै पनि प्रकारका शोषणहरू, कुनै पनि नामका शोषणहरू, कुनै पनि तहबाट गरिएका शोषणहरू, कुनै पनि तहबाट संरक्षित भएका शोषणहरू, ती सारा शोषणहरूको अन्त्य गरिनेछ। सङ्गठित तथा असङ्गठित क्षेत्रमा श्रमिकहरूले उचित पारिश्रमिक व्यवस्थाका लागि राज्यले पहल गर्नुपर्ने चर्चा पनि भयो कार्यक्रममा। कडा कानुन बनाएर श्रमिक वर्गको हितमा लाग्नुपर्नेमा सबैले लोलीमा बोली मिसाए। लोलीमा बोली मिलाउँदै सङ्घीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले श्रमको सम्मान गर्ने प्रणालीको विकास गर्नुपर्ने चर्चा गरे। श्रमिकको हितमा नियम कानुनहरू र व्यवस्थापनहरू अगाडि जानुपर्छ। श्रमको शोषणलाई अन्त्य गर्ने र श्रमको सम्मान गर्ने विधि प्रणालीको स्थापना हुन आवश्यक छ र सम्पूर्ण क्षेत्रलाई श्रम ऐन अन्तर्गत र सामाजिक सुरक्षालाई प्रत्यक्ष रूपमा प्रत्याभूति गर्ने कार्यको थालनी भइसकेको छ।
नेताहरूले मजदुर दिवसको दिन मजदुरको हक अधिकार र न्यायको लागि जति नै चर्को कुरा गरे पनि वास्तविक मजदुरको अवस्था 19बाट 20 हुन सकेको छैन। एक दिन मे दिवसमा मिठो सपना बाँडेर मजदुरको समस्या हल हुन सक्दैन। यसर्थ वास्तविक मजदुरको अध्यावधिक गर्दै उनीहरूको सामाजिक तथा पेशागत सुरक्षामा राज्यले गम्भीर ध्यान पुर्याउनै पर्छ। मजदुरको जीवनमा दिगो सुधार आउन सके मात्रै मजदुरको बलिदानले सार्थकता पाउनेछ। क्यामेरा पर्सन डेभिड राईका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। नेताहरूले त भाषण गरे, तर नेताहरूले खुला मञ्च र राष्ट्रिय सभागृहमा भाषण गरिरहँदा कमलादीमा काम गर्ने मजदुरहरूले मजदुर दिवसका बारेमा पत्तै पाएन। सुन्धारामा काम गरिरहेका मजदुरहरूले पनि नेताको भाषण सुन्न जाने झन्झट गरेनन्। दिनभर काम नगरेसम्म खाना नपुग्ने मजदुरलाई नेताहरूका भाषणले पेट भरिदिने भए पो। त्यसैले नेताहरूले भाषण गरिरहे, काम गरेर खाने वास्तविक मजदुरहरू काममा जोतिरहे। काममा जोतिरहेका मजदुरले मजदुर दिवसका बारेमा के भने, हामी रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालका अधिकांश मजदुरहरू अहिले पनि 1886 भन्दा अगाडिको अवस्थामा छन्। नेपालमा मजदुर दिवस मनाउने जिम्मा पनि अब झन्डै राजनैतिक दलहरूका मजदुर सङ्गठनहरूको जस्तै मात्र भएको छ। वास्तविक मजदुरहरूलाई भने मजदुर दिवस आएको गएको नै पत्तो छैन। मजदुर दिवसका दिनमा नेताहरू मञ्चमा कुर्लिए। श्रम नगरी बिहान बेलुकाको छाक टार्न समस्या पर्ने मजदुरहरूले त उल्टै सोध्दै थिए, होइन यो मजदुर दिवस भनेको के रहेछ। घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका लागि युरोप र अमेरिकाका मजदुरहरूले गरेको सङ्घर्षको सम्झनामा प्रत्येक वर्ष मे 1 तारिकमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइन्छ। मजदुर आन्दोलनमा धेरै मजदुरहरू मारिएको सम्झनामा मे 1 मा मजदुर दिवस मनाउन थालिएको हो। आन्दोलन पूर्व सामान्य रूपमा संसारभरिका कामदारहरूले दैनिक 16 घण्टासम्म काम गर्दथे। नेपालको श्रम ऐन 2074 मा श्रमिकलाई दैनिक 8 घण्टा र साप्ताहिक रूपमा 48 घण्टा भन्दा बढी समय काममा लगाउन नपाउने व्यवस्था छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्टको सर्वेक्षण अनुसार श्रम ऐनले तोकेको भन्दा बढी काम गर्न बाध्य पार्नेहरूको संख्या 59.32% रहेको छ। त्यसैगरी नियम अनुसार बिदा नदिने औद्योगिक प्रतिष्ठानहरू पनि 42.37% र 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने तथ्याङ्क छ। नियमित रोजगारीमा रहेको कति प्रतिशत आयो भने 61%, कार्यगत समयगत वा आंशिक रोजगारीमा 39%, श्रमिक आपूर्तिकर्ता मार्फत श्रमिकलाई रोजगारमा राख्ने प्रतिष्ठानहरू 23.73%, रोजगार सम्झौता भएको रोजगार सम्झौताबाट काम गरेका श्रमिकहरू 55.93%, रोजगार सम्झौता नगरी काम लगाउने 44.07% रहेको छ। बाल श्रमको प्रयोगको अवस्था कस्तो रह्यो भन्ने हिसाबले हेर्दा बाल श्रम प्रयोग भइरहेको प्रतिष्ठानहरू 3.39% देखियो। बाल श्रम प्रयोग नगर्ने प्रतिष्ठान 94.92% देखियो। उत्तरदाताहरूलाई सोद्धा थाहा छ छैन भन्ने कुरामा थाहै नभएको 1.69% देखियो। ठूला भनिएका औद्योगिक प्रतिष्ठानहरूमा समेत 3.39% बाल श्रमिकहरू रहेको तथ्याङ्क नेपाल ट्रेड युनियन महासंघ जिफन्टको सर्वेक्षणमा उल्लेख छ। नेपालको राजनीतिक आन्दोलनमा नेपाली मजदुरहरूको ठूलो योगदान रहे पनि अझै मजदुरहरूको सामाजिक सुरक्षा चुनौतीपूर्ण छ। संगठित भएका मजदुरहरूको समस्या त छँदैछ, असंगठितहरूको समस्या झनै डरलाग्दो छ।
पेशागत तथा सामाजिक सुरक्षा निकै जोखिममा छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सरकारले यसै वर्षदेखि लागू गरेको छ, तर असंगठित मजदुरहरू यी अवसर प्राप्त गर्न सकेका छन् या छैनन् राज्यसँग कुनै तथ्याङ्क छैन। गरिबीका कारण जस्तो सुकै जोखिम मोलेर भए पनि रोजगारी गर्नुको विकल्प उनीहरूसँग छैन। शिक्षित युवाहरूको बेरोजगारको तथ्याङ्क पनि उत्तिकै छ। रोजगारी पाउन कठिन छ नै पाएको रोजगारी सुरक्षित छैन। बेरोजगारका कारण उच्च शिक्षा अध्ययन गर्न युवाहरूलाई उत्तिकै चुनौती छ। आर्थिक अभाव भएका कारण जोखिमपूर्ण मजदुरी गर्न बाध्य भएको मजदुर बताउँछन्। मैले काम गरेको 3-4 महिना भयो। एसएलसी दिएर एसएलसी गरेर अनि भाइ बुनुहरूलाई पढाउन भन्ने अनि बाबाहरूलाई पनि पाल्छु भनेर आएको। हामीलाई सरकारहरूले सहयोग गरिदियोस् अनि हामीले त्यसरी पढ्न पाऊँ अनि हामीले पढेर जागिर खानलाई सरकारहरूले जागिर दिउँ। जागिर नदिएपछि हामीले गर्नुपर्ने कामहरू यही हो। युवा मजदुरहरू जोखिमपूर्ण मजदुरी गर्न जति बाध्य छन् उति बाल मजदुरहरूको पनि अवस्था झनै कहाली लाग्दो छ। 5 सालमा घर भई कक्षा 8 पढ्दा पढ्दै सन्दीप घिमिरे राजधानी छिरे। सन्दीप कहिले आफ्नो पढाइ अगाडि बढाउँछु भन्छन् त कहिले पढ्न मन छैन भन्दै आफ्नो भविष्यको चिन्ता भन्दा पनि पैसाको जो कसरी गर्ने यही तनावमा उनी देखिन्छन्। त्यतिकै काठमाडौँ आएको अनि भेनासँग आएको अनि त्यतिकै काम गरेँ। भाइ बहिनी छैन, बुवा मम्मी दिदी हुनुहुन्छ, अब गएर पढ्ने। त्यस्तै अर्का शिक्षित युवाको अवस्था पनि त्यस्तै छ। ओखलढुङ्गाका मनोज खड्का पनि जीविकोपार्जनका लागि जोखिमपूर्ण श्रममा भिड्न बाध्य छन्। दिनभर हाड छाला घोटेर जीवन चलाउँदै आएका मनोजलाई मजदुर दिवस बारे थाहा नै छैन। घरमा आम्दानीको स्रोत बलियो नहुँदा काठमाडौँ आएर पढ्दै जागिर गर्ने उनको इच्छा छ, तर रोजगारको अभावमा आफू कडा श्रम गर्न बाध्य छन्। स्कुल पढेको छु, श्री सुन केसरी हो मेरो स्कुलको नाम। मम्मी बुबाहरू चाहिँ मेरो किसानी काम गर्नुहुन्छ। मैले 10औँ पढेर सोचेको त्यही आर्थिक कमजोर भएर काम गर्दै पढ्दै गर्न नभ्यायो। आज चाहिँ मजदुर दिवस भन्ने खास गरी थाहा थिएन, त्यही पनि यहाँ आएर थाहा भएको काममा लागिहाल्यो भने गरौँ भने काठमाडौँ खास जागिर खाना भनेर आएको। जागिरमा पनि अब खोइ घुसै मात्रै चल्दो रहेछ, त्यही भएर जागिर खाना नि अब भएन। जागिरमा नि लेखिँदा फालिदियो, नम्बर पुगेन भनेर फालिदियो आर्मीमा। युवाहरू मात्रै होइन वृद्ध श्रमिकहरूको अवस्था अझै कहाली लाग्दो छ। विश्वभर श्रमिक दिवस मनाइरहँदा उनको पेशागत तथा सामाजिक सुरक्षाको विषयमा बोलिदिने कोही छैन। नाति नातिना खेलाएर बस्ने उमेरमा उनी ठेला गाडा सकी नसकी घचेट्न बाध्य छन्। काभ्रेका छिरिङ लामा अहिले 69 वर्षको भए, तर उनी शरीरले सके पनि नसके पनि ठेला गाडामा भारी बोक्छन्। लामाले 17-18 वर्षदेखि नै काठमाडौँमा कडा श्रम गर्दै आएका छन्। श्रम कडा त छ नै, तर त्यही श्रम गर्न पाउन पनि उनलाई कठिन छ। गर्दै आएको श्रमले जीवन निर्वाह भएको उनी बताउँछन्। उमेर ढल्कदैछ, अब चाहिँ गाउँ जानु पर्ला लामा भन्छन्। कमाउन हाम्रो पहिला त हो, अहिले त ठेगान छैन। अहिले त त्यो धेरै भयो रिक्सा, अब रिक्सा धेरै भयो, त्यही भएर त्यो टिप पनि उति साह्रो लाग्दैन। अनि टिपमा हाम्रो यो एउटाको 50 रुपियाँ हुन्छ। रामेछापका चित्रबहादुर श्रेष्ठ पनि 45 वर्षको भए। उनले भारी बोकेर नै 4 जना आफ्ना सन्तानलाई सरकारी विद्यालयमा पढाएका छन्। भारी बोक्ने काम पाउन पनि गाह्रो छ। भारी बोक्ने रहर त थिएन, तर गाउँमा पनि रोजगार छैन, बाँच्न गाह्रो छ श्रेष्ठ भन्छन्। रोजगारी भयो भने गाउँमै बसिन्छ। रोजगारी यस्तै कृषि वस्तुहरू पाल्ने यतात्यता रोजगारी भयो भने गाउँमै बसिन्थ्यो। यस्तै दुःख गरेर बुढेसकालमा भारी बोल्नु नि कुनै रहर पनि थिएन नि त। गाउँमा नि चिज समस्या छ, अलिकति कमाइ गर्नलाई अलिकति आएको फल्नु बाली लाउनु फल्ने बेला भएपछि आदि भएपछि जन्तु जस्तै वनकरहरूले धेरै दुःख दिए नष्ट पारेछ कि त्यसलाई केही निर्णय गर्ने त्यो भयो भने धेरै जस्तो मान्छेहरूले कमाइ छोडेर आएको छ। मजदुरको हक अधिकारका वकालत गर्ने मजदुर नेताहरू देश निर्माणमा मजदुरको महत्त्वपूर्ण योगदान हुँदै आएको
चर्चा गर्न पछि पर्दैनन्। उनीहरूले मजदुरहरूको पारिश्रमिकको ग्यारेन्टी नभएको बताउँदै शारीरिक रूपमा अशक्त हुँदासम्म काममा घोटिनुपर्ने बाध्यता रहेको उनीहरूले बताए। मजदुरको सामाजिक सुरक्षा, सेवा सुविधा र पारिश्रमिकको ग्यारेन्टी गर्न सरकारले विशेष महत्त्व दिनुपर्ने मजदुर नेताको माग छ। निर्माण मजदुरहरूको एउटा तोकिएको समय यसमा महिनावारी अथवा कुनै एउटा चाहिँ नि आधिकारिक रूपमा एउटा जागिर छैन। आज एक दिन काम हुन्छ, 3 दिन हुँदैन, 3 दिन काम गर्यो 8 दिन हुँदैन, जसले महिनाभरिको हिसाब गर्दाखेरि हामीलाई खाना पुग्ने अवस्थाहरू छैन। राज्यले पनि हेर्ने र मजदुरलाई हेर्ने हो भने यो देश निर्माण गर्ने नै मजदुर हुन्। सबै जुनै क्षेत्रमा जानुहोस्, तपाईँ ढलमा जानुहोस्, होटेलमा जानुहोस्, घरमा काम गर्ने ठाउँमा जानुहोस्, ठुल्ठुलो बिल्डिङहरूमा जानुहोस्, कल कारखानामा जानुहोस्, सबै ठाउँमा मजदुरै छन्। सरकारले मजदुरलाई पनि के अरे पञ्जीकरणको उमा चाहिँ कार्यान्वयन लिएर आएर मजदुरलाई पनि दर्ता गर्नुहोस्। प्रजातन्त्रको पुनर्बहालीपछि नेपालमा मजदुर दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो, तर वास्तविक मजदुरको अवस्था 19बाट 20 हुन सकेको छैन। मजदुरका नाउँमा नेता त धेरै भए, तर वास्तविक मजदुरको सामाजिक सुरक्षा अझै जोखिममा छ। यस्तो अवस्थामा सबै मजदुरहरूले आफ्नो हक अधिकारको वकालत गर्ने र सरकारबाट उपलब्ध हुने सेवा सुविधाको उपभोग गर्ने विषय त वास्तविक मजदुरहरू निकै टाढा छन्। यसर्थ मजदुरको नाउँमा राजनीति होइन, उनीहरूको आत्मस्वाभिमान सहितको दैनिकी निर्माण गर्न मजदुर संगठनका नेता र राज्य लाग्नै पर्छ। क्यामेरा पर्सन डेभिड राईका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ। नेपालमा मजदुर दिवस मनाउन थालेको धेरै वर्ष भइसकेको छ, तर मजदुरको अवस्था सुध्रन सकेको छैन। 2046 सालको जनआन्दोलनमा पनि मजदुरहरूले सहभागिता जनाए, तर पनि मजदुरको अवस्थामा सुधार आएन। 62-63 को जनआन्दोलनमा शहीद हुनेहरूमा पनि मजदुरी गरेर जीवन गुजारा गर्नेहरूको सङ्ख्या धेरै छ। देशमा ऐतिहासिक परिवर्तन भए पनि मजदुरहरूका समस्या जस्ताका तस्तै छन्। धनीहरू झन झन धनी बन्दै गइरहेका छन्, गरिब मजदुरहरू झन झन गरिब बन्दै गएका छन्। कसरी मनाउन थालियो विश्वमा मजदुर दिवस? मजदुर दिवसको ऐतिहासिक महत्त्व के छ? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेक पछि। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको अधिकारलाई स्थापित गरेको दिन थियो मे 1। आन्दोलनलाई बदनाम गराउन आन्दोलनमा प्रहरीकै दलालले बम प्रहार गरे पनि त्यति बेला मजदुर नेताहरूलाई मृत्युदण्ड दिइएको थियो। तर विश्वका पुँजीवादी मुलुकहरू, उद्योगपति र व्यापारी मात्र होइन, आफूलाई मजदुर नेता भन्नेहरूले मे दिवसलाई कम्युनिस्टहरूको मात्र दिवस भन्दै मे दिवसको वास्तविकता नै मेट्ने प्रयास गरेका छन्। मे दिवसको ऐतिहासिकता र यसको महत्त्व ढाकछोप गर्न अमेरिकाले मे 1 लाई कानुन दिवसका रूपमा मनाउने सरकारी घोषणा गरेको छ। अमेरिकाको शिकागो शहरका श्रमिकहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राखी गरिएको आन्दोलनको सफलतापछि मे 1 लाई ऐतिहासिक उपलब्धिको दिनको रूपमा सम्झना गर्न थालिएको हो। श्रमिक आन्दोलन अमेरिकाबाट सुरु भए पनि अमेरिका र क्यानाडाले मे 1 लाई श्रमिक दिवस मनाउँदैनन्। अमेरिका, क्यानाडा जस्ता पुँजीवादी मुलुकले श्रमिक दिवस नमनाए पनि संसारभर मनाइन्छ। अमेरिकन मुलुक मेक्सिकोमा 8 घण्टा कामका लागि सङ्घर्ष गरेर ज्यान गुमाएका मजदुर नेताहरूको शालिग स्थापना गरिएको छ। तर अचम्मको कुरा, विश्वका पुँजीवादी मुलुकहरू, उद्योगपति, व्यापारी र नेताहरू आफूलाई मजदुर नेता भन्ने गर्छन्। मे दिवसलाई कम्युनिस्टहरूको मात्रै दिवस भनेर पनि भ्रम छर्दै आएका छन्। मे दिवसको ऐतिहासिकता र यसको महत्त्व ढाकछोप गर्न अमेरिकाले मे 1 लाई कानुन दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। सन् 1884 मा फेडरेसन फर अर्गनाइज्ड ट्रेड एन्ड लेबर युनियनले सन् 1886 को मे 1 देखि श्रमिकले 8 घण्टा मात्र काम गरे पुग्ने घोषणा गर्यो। यो घोषणालाई कार्यान्वयन गर्न श्रमिकहरूले आम हडतालको आयोजना गरे। यसअघि श्रमिकहरूले 10 देखि 16 घण्टा काम गर्नु पर्दथ्यो।
सन् 1886 को मे 1 का दिन अमेरिकामा 2,50,000 श्रमिकहरू आफ्नो अधिकारका लागि एकै दिन सडकमा ओर्लिएका थिए। आन्दोलनको नेतृत्व भने अन्तर्राष्ट्रिय वर्किङ पिपल एसोसिएसनले गरेको थियो, जसले पुँजीवादको अन्त्य गरोस्। पुँजीवादको अन्त्य गरी क्रान्तिकारी समतामूलक समाजको निर्माण गर्न चाहन्थ्यो। एसोसिएसनले वर्ग आधारमा हुने भेदभावको अन्त्य गरी शोषित तथा उत्पीडित श्रमिक वर्गको हकहितको सुरक्षा गर्न चाहन्थ्यो। विशेष गरी जर्मनीबाट बसाइ सरेर अमेरिका पुगेका श्रमिकहरूको अधिकारको लागि गरिएको सङ्घर्षले व्यापकता पाएको थियो। श्रमिकहरूको आन्दोलनदेखि डराएर सरकार तथा व्यापारीहरूले दमनको जालो बोल्न थाले। श्रमिकलाई दमन गर्न सेना र प्रहरीको संख्या बढाइयो। स्थानीय व्यापारीहरूले सरकारलाई हतियार खरिद गर्न ऋण सहयोग दिन थाले। सिकागो व्यापारिक क्लबले प्रदर्शनकारीलाई दमन गर्न 2000 मेसिन गन खरिद गर्यो। तर मे 1 अगाडि नै सङ्घर्षले सिकागोका विभिन्न उद्योगमा सफलता हासिल गरिसकेको थियो। मे 1 का दिन लाखौं मानिसहरू सडकमा ओर्लिए। उनीहरूको आन्दोलन सफल भयो। तर सन् 1986 मे 3 तारिकका दिन सिकागोको एक उद्योगमा प्रहरीले गोली चलाउँदा 4 जनाको ज्यान गयो, धेरै घाइते भए। घटनाको भोलिपल्ट फेडरेसन फर अर्गनाइज्ड ट्रेड एन्ड लेबर युनियनले प्रहरी दमनको विरोधमा ठूलो प्रदर्शन गर्यो। तर प्रदर्शनमा प्रहरी हस्तक्षेपपछि प्रहरी र श्रमिक बीच झडप भयो। प्रदर्शनकारीले फ्याँकेको बमले एक प्रहरीको ज्यान गयो, 70 प्रहरी घाइते भए। प्रहरीको गोली प्रहारले एक प्रदर्शनकारीको मृत्यु भयो भने धेरै घाइते भए। प्रदर्शनमा बम कसले प्रहार गरेको भन्ने थाहा हुन नसके पनि सरकारले यो घटनाबाट सबै न्यायप्रेमी श्रमिक र श्रमिक संगठनलाई दमन गर्ने राम्रो मौका मिल्यो। सयौं समाजवादी नेताहरूलाई बिना वारेन्ट पक्राउ गर्न थालियो। श्रमिकका घर र उद्योगहरूमा धरपकड व्यापक बनाइयो। निर्दोष श्रमिकहरूलाई जेल कोचियो। अन्तर्राष्ट्रिय वर्किङ पिपल एसोसिएसनका 8 नेतालाई ज्यान मार्ने उद्योगको आरोपमा मुद्दा चलाइयो। बिना प्रमाण श्रमिक नेतालाई दोषी ठहर गरियो। सन् 1886 को अगस्त 19 मा अदालतले 8 मध्ये 7 जनालाई मृत्युदण्डको सजाय घोषणा गर्यो। 1 जनालाई 15 वर्षको जेल सजाय दिइयो। व्यापक अन्तर्राष्ट्रिय दबावका कारण अमेरिकी सरकार 2 जनालाई मृत्युदण्डको सजाय नदिने घोषणा गर्न बाध्य भयो। मृत्युदण्ड दिनु एक दिन अघि एक नेताले आत्महत्या गरे। सन् 1887 नोभेम्बर 11 का दिन 4 नेताहरूलाई झुन्ड्याएर मारियो। उनीहरूको अन्त्येष्टिमा 6 लाख मानिसले भाग लिए। मृत्युदण्डको व्यापक भर्त्सना गरियो। बन्दी बनाइएका 3 नेताको रिहाईको माग गर्दै चौतर्फी दबाव हुन थाल्यो। सन् 1893 जुन 26 तारिकका दिन अदालतले 3 नेतालाई निर्दोष साबित गर्दै रिहाई गर्यो। मृत्युदण्डको घोषणा गर्दा 8 मध्ये 1 नेताले मृत्युदण्डले श्रमिक आन्दोलनलाई मार्न नसक्ने र यो आन्दोलन आगोको रूपमा फैलिने बताएका थिए। शोषित पीडितहरूले आफ्नो अधिकारका लागि झन् ठूलो आन्दोलन गर्ने उनको दाबी थियो। भयो पनि त्यस्तै। सन् 1886 को आन्दोलनपछि नारीवादी तथा श्रमिक नेत्री इम्मा गोल्डम्यानले सङ्घर्षको आँधी बेरी ल्याइन्। यही बमकाण्डले उनलाई नेतृत्वमा स्थापित गराएको थियो। गोल्डम्यानले सन् 1910 देखि 1920 सम्म सङ्घर्षको कुशल नेतृत्व गरिन्। यसर्थ मे दिवस केवल इतिहासको सम्झना मात्र होइन, परिवर्तनशील समाज विकासको महत्त्वपूर्ण र क्रान्तिकारी विचारको परिघटना थियो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। मजदुर दिवस केवल इतिहासको सम्झना मात्र होइन, अधिकारका लागि सङ्घर्ष गर्न मजदुरहरूका लागि प्रेरणा पनि हो। यही प्रेरणाबाट विश्वका सबै मजदुरहरू आफ्नो अधिकारका लागि सचेत हुन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।